काठमाडौँ उपत्यकादेखि जम्मा 6 किलोमिटर दूरीमा रहेको ताराकेश्वर नगरपालिका वडा नम्बर 9 काभ्रेस्थलीका भूकम्प पीडितले अझैसम्म राहत पाउन सकेका छैनन्। काठमाडौँदेखि नजिकै भए पनि यहाँ अहिलेसम्म सरकारको आँखा पुगेको छैन। गाउँमा राहत आएको सुनिए पनि कसका लागि कति राहत आयो भन्ने बारे स्थानीय पीडित बेखबर छन्। बरु अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ग्लोबल पीस फाउन्डेसनले भत्किएका घरकै स्रोत र साधनको सदुपयोग गरी स्वयंसेवक र स्थानीयकै सहयोगमा अस्थायी घर निर्माण गरेर पीडितको पीडामा मलम लगाइदिएको छ। पहिला काभ्रेस्थली गाविस वडा नम्बर 6 अन्तर्गत रहेको यो ठाउँलाई केही अघि मात्र ताराकेश्वर नगरपालिका वडा नम्बर 9 मा समेटिएको हो। नगरपालिका क्षेत्र भए पनि यो स्थान निकै पिछडिएको छ। 1200 घर धुरी रहेको काभ्रेस्थली वडा नम्बर 9 मा भूकम्पले 18 जनाको ज्यान लिएको थियो। अधिकांश घर ध्वस्त भए। यो विपत्तिको घडीमा एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सहयोग गर्दा स्थानीयले निकै ठूलो राहतको महसुस गरेका छन्। ठिकै छ, सहयोग गर्नु भएको छ होइन, त्यो एकदम राम्रो भएको छ। अहिले बनाउँदै हुनुहुन्छ घर? बनाउँदैछु। कुन चाहिँ घर हो तपाईँको चाहिँ? मेरो यो हो। पुरै भत्कियो, सामानहरू निकाल्न सक्नुभयो? सामानहरू अब निकाल्न त अब अलिअलि निक्यो, कुनै पुरै राख। अब हाम्रो यतातिर कतै अब साथीहरू अब विदेशमा बस्ने दाइहरूले चाहिँ सहयोग गरेर पठाउनु भएको छ होइन, अब यतातिर चाहिँ सरकारी चाहिँ निकायबाट कुनै केही आएको छैन। अरू त्यहाँ पारिगर्छु, त्यहाँ ससुरा नातिहरूले दिन्छन्, अलिकति सुत्न दिन्छन्, एकै ठाउँमा जहाँ सुताउँछन्। तपाईँको घर चाहिँ कुन चाहिँ हो? यही हो नि, घर पुरै भत्कियो। तपाईँ एक्लै बस्नुहुन्छ कि परिवार छैन? कोही छैन, म एक्लै छ। एक्लै बस्नुहुन्छ? एक्लै, छोरीहरू दुइटा, एउटा धर्मस्थली, एउटा झोर। यो एउटा संस्थाले तपाईँलाई यो घर बनाइदिइरहनु भएको छ होइन, बस्नको लागि कस्तो लागिरहेको छ तपाईँलाई? राम्रो, अब मेरो आमा बाबुले भगवान् परमात्मा आयो भन्न बढी छ, कस्तो लाग्नु त्यहाँ भने बास बाँचन्जेलि एक घाँस खाँ, अरू अन्तर ल्याएर पकाएर नि खानु पऱ्यो आफूले नसकेपछि। गाउँका पीडित खुला आकाशमुनि रात बिताउन बाध्य भएका र ज्यान जोखिममा राखेर भत्किएकै घरमा बसिरहेको देखेर आफूहरूले यस स्थानका गरिब र निमुखाका लागि अस्थायी वासस्थान निर्माण गर्न सहयोग गरेको ग्लोबल पीस फाउन्डेसनका स्वयंसेवकले बताएका छन्। अहिलेसम्मको चाहिँ हाम्रो हामीसँग चाहिँ यहाँनिर रिसोर्सको कमी भएको हुनाले हामीसँग रिसोर्सहरू छैन त्यति, अनि हामीले भोलिन्टियरहरूको लागि चाहिने मोबिलाइजेसनको चाहिँ हामीले आफूले गरिरहेका छौँ। रिसोर्स चाहिँ जो लोकल उपलब्ध छ, जस्तो घर भत्किएको छ, घर भत्किएपछि उसको घरमा जस्ता छ, काठहरू छ, बाँसहरू छ, त्यसलाई चाहिँ हामीले प्रयोग गरेर लोकल रिसोर्सेसहरू प्रयोग गरिरहेका छौँ। अब यो ठाउँमा चाहिँ करिब करिब 1200 घरहरू चाहिँ भत्किएको हामीले थाहा पायौँ, क्षति भएको। त्यसमध्ये 800 घरहरू चाहिँ कम्प्लिटली भत्किएको छ। यसलाई अहिले तारकेश्वर उपन के अरे नगरपालिका अन्तर्गत आउने रहेछ। त्यसमा तपाईँको त्यो मध्येको अब 800 अहिले हामी 9 नम्बर वडामा छौँ, 8-7 पनि जाने हामीले चाहिँ योजनाहरू बनाएका छौँ। हामीले चाहिँ यो प्रोग्राम अस्तिदेखि स्टार्ट गरेको, अस्ति चाहिँ हामीले यहाँ साइट भ्युइङको लागि भनेर 4 जस्तो आयौँ होइन, अनि यहाँ भिलेज आएर चाहिँ यहाँ उनीहरूसँग कुन कुन मटेरियल्स रिसोर्सेसहरू छ, किनभने हामीले यहाँ बनाउने भनेको भिलेजकै रिसोर्सहरू युज गरेर हो। सो हामीले चाहिँ यहाँको रिसोर्सहरू हेऱ्यौँ, अनि विच क्यान बी युज्ड अनि विच क्यान नट बी युज भनेर डिफ्रेन्सिएट गऱ्यौँ, छुट्टायौँ होइन, अनि युजेबल थिङ्स चाहिँ हिजोबाट हामीले घर बनाउनु थाल्यौँ। हिजो अलिकति ढिलो भए भएर हामीले खालि यो जुन अहिले बनिरहेको यस मात्र स्टार्ट गर्नु, अनि आज चाहिँ बिहानै आएर हामीले उता छेउको एउटा घर अनि उ त्यसमा अहिले हामीले पिल उहरू बाँसहरू हाल्दैछौँ र यो आज कम्प्लिट गर्छौँ। सो आज हाम्रो टार्गेट भनेको 3 हो, अनि माथि पनि एउटा घर हामीले स्टार्ट गर्न लाग्छौँ। सो अब खाद्य सामग्रीहरू चाहिँ धेरै ठाउँमा पुऱ्यायौँ, सिन्धुपाल्चोक, खा, नुवाकोट, भक्तपुर, ललितपुर, अनि उता काठमाडौँतिर पनि सबै पुगिसकेको छ। तर अब टेन्टहरूको चाहिँ अभाव भएको कारणले होइन, अब यहीँको स्रोतहरू युटिलाइज गरौँ भनेर चाहिँ हामी यहाँ काभ्रेस्थली आएको छौँ। काभ्रेस्थलीमा आज चाहिँ 3 घर बन्छ जस्तो लाग्छ मलाई होइन। राजधानीमै भएर पनि ताराकेश्वर नगरपालिकाका थुप्रै गाउँको अवस्था दयनीय छ। यो ठाउँमा त सरकारी राहत पुगेको छैन भने झन् दुर्गम जिल्लाका पीडितहरूले कसरी रात कटाइरहेका होलन्। गत वैशाख 12 आएको महाभूकम्पले
काभ्रेस्थलीमा पनि थुप्रै जनधनको क्षति भयो। यो विपत्तिमा कुनै सरकारको ध्यान नजाँदा एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो लागि आफैले वासस्थान निर्माण गर्नुपर्छ भनेर लागि परेका छन्। एभेन्यूज टेलिभिजनका लागि क्यामेरामा सानुबाबु महर्जनका साथ सन्तोषी अधिकारी, काभ्रेस्थली, काठमाडौँ।